नमस्कार एसके लाइफमा यहाँलाई स्वागत छ तपाईहरुको साथमा छु म आनन्द छेत्री प्रस्तुत छ आजका प्रमुख समाचारहरु जीटीए चेयरमैन गोल्ड कप प्रतियोगिताको ट्रफी अनि क्रीडा सूची सार्वजनिक कालिम्पोङ गोर्खा जनमुक्ति नारी मोर्चाको एउटा परवर्ष सभा सम्पन्न ब्रिगेड भेलालाई सार्थक बनाउने उद्देश्यमा तृणमूल कंग्रेसको महत्त्वपूर्ण बैठक सम्पन्न आसमाको प्रस्तावित गणतन्त्र बचाउ यातायातको तयारीलाई लिएर बैठक नर्थ बेङ्गल रिहेबिलिटेसन सोसाइटीको तर्फबाट सिलगढीमा र्याली सिलगढी जिल्ला किसान मोर्चाको तर्फबाट साइकल र्याली प्रसिद्ध पर्यटन केन्द्र जोरपोखरी जाने मूल सडक मार्ग अनि सिमानासम्म पुग्ने सडकको कार्य तीव्र गतिमा सुरु हत्या गर्ने प्रयासको आरोपमा एकजना युवक पक्राउ गायक कमल पूर्वेली थापाको पहिलो गीत एल्बम आवाजको सृजना लोकार्पण अब समाचार विस्तारमा दार्जिलिङ पहाडमा फुटबलको पुरानो गौरवलाई फर्काइ ल्याउने उद्देश्य लिएर सुरु गरिएको जिटिए चेयरम्यान गोल्ड कप प्रतियोगिताको ट्रफी एउटा विधिवत रङ्गारङ कार्यक्रम बीच आइतबार साँझ सिलगढीको एउटा होटलमा राज्यको पर्यटन मन्त्री गौतम देव जिटिए चेयरम्यान विनय तामाङ भाइस चेयरम्यान अनित थापा युवा मामिला एवं क्रिया राज्यमन्त्री लक्ष्मी रतन शुक्लले विधिवत रूपमा यसको सार्वजनिक गरे यसको साथै आगामी 9 दिसम्बरदेखि सुरु हुने यो गोल्ड कप फुटबल प्रतियोगिताको क्रीडा सूची पनि यस अवसरमा सार्वजनिक गरियो उक्त जिटिए चेयरम्यान गोल्ड कप फुटबल प्रतियोगितामा देशभरिकै चर्चित नामी दामी 16 वटा फुटबल टोलीहरूले अंशग्रहण गर्ने भएको छ सिलगढीको एउटा होटलमा विभिन्न रङ्गारङ कार्यक्रम बीच आइतबार जिटिए चेयरम्यान्स गोल्ड कप टुर्नामेन्टको अनि रिप्लेका ट्रफी अनावरण गरियो राज्यका युवा मामिला एवं क्रीडा राज्यमन्त्री लक्ष्मी रतन शुक्ल पर्यटन मन्त्री गौतम देव अनि जिटिए चेयरम्यान विनय तामाङले विधिवत रूपमा ट्रफीको अनावरण गरे यस अवसरमा जिटिए उपाध्यक्ष अनित थापा खरसाङका विधायक रोहित छेत्री जिटिए प्रिन्सिपल सेक्रेटरी सहिद अहमद बाबा कालेबुङ जिल्ला शासक दार्जिलिङ पुलिस अधीक्षक जनसम्पर्क अधिकारी खरसाङ आरबी लामा सिआइआईका प्रतिनिधिगण आदिको विशेष उपस्थिति रहेको थियो ओरिजिनल ट्रफी आउँदो 14 डिसेम्बरको दिन दार्जिलिङ ल्याइपुर्याउने बताइएको छ जिटिए चेयरम्यान्स गोल्ड कप ट्रफीको डिजाइन कोलकातामा गरिएको साथै यसमा 102 ग्राम सुन जडान गरिएको बताइएको छ 33 वर्षपछि फेरि दार्जिलिङमा अति भव्य रूपमा फुटबल टुर्नामेन्टको आयोजना हुन गइरहेको छ पर्यटन मन्त्री गौतम देवले कार्यक्रमलाई सम्बोधन गर्दै खेलको कुनै जात धर्म तथा सीमा नरहेको साथै जिटिए चेयरम्यान्स गोल्ड कपका जन्मदाता एवं जिटिए चेयरम्यान विनय तामाङले फुटबललाई केवल खेलको रूपमा मात्र नलिएर यसलाई पर्यटन उद्योगसँग जोड्ने बताए यसै गरी युवा मामिला एवं क्रिया राज्यमन्त्री शुक्लाले उक्त जिटिए चेयरम्यान गोल्ड कप प्रतियोगिताले दार्जिलिङ पहाडको पुरानो फुटबलको गरिमालाई पुनः प्रकाशमा ल्याउनेछ भन्ने आशा व्यक्त गर्दै यसको जन्मदाता जिटिए चेयरम्यान विनय तामाङ लगायत सम्पूर्ण आयोजक समितिलाई हार्दिक शुभकामना व्यक्त गरे यस फुटबल प्रतियोगिता आगामी 9 डिसेम्बरदेखि सालुगढाको मैदानमा रङ्गारङ कार्यक्रम बीच आरम्भ गरिनेछ भने अन्य खेलहरू दार्जिलिङ कालेबुङ खरसाङ मङ्पू र सुकना मैदानमा खेलाइने भएको छ यसै गरी प्रथम सेमी फाइनल कालेबुङ दोस्रो सेमी फाइनल दार्जिलिङ अनि फाइनल खेल कालेबुङ मेला ग्राउन्डमा सम्पन्न हुनेछ एसके लाइभ इलेक्ट्रोनिक मिडिया पार्टनर रहेको उक्त प्रतिष्ठित फुटबल प्रतियोगितामा मोट 16 वटा देशका चर्चित टोलीहरूले अंशग्रहण गरेको छ देखिए ऐसा है कि आफ्टर 33 इयर्स लास्ट ब्रिगेड अफ गोरखा टूर्नामेंट हुआ था 1985 में उसके बाद में वहाँ का पॉलिटिकल सिचुएशन खराब हो गया तो ये गैप था कहे हम लोग ने ट्राई किया था लेकिन वो नहीं हो सका लेकिन इस बार वी आर रिवाइविंग दैट चार्म ऑफ द गोल्ड कप इन डार्जिलिंग हिल्स Dazing football the people of Dazing Hills they are very much fond of this football and the music सो हम लोग वहाँ पे अभी पीस एंड स्टेबिलिटी भी है हम लोग चाहते हैं कि ये बड़ा टूर्नामेंट हो एंड एट द सेम टाइम वी आर वेरी मच थैंकफुल टू IFA कि IFA ने जीटी स्पोर्ट्स काउंसिल को एफिलिएशन दिया है तो नेक्स्ट ईयर से कैलेंडर ईयर में जाएगा ये बड़ा इवेंट होके जाएगा और दिस ईयर हम लोग का ये विंटर में करना पड़ा बट नेक्स्ट ईयर इट मे बी इन बिटवीन एंड ऑफ ऑगस्ट टू फर्स्ट वीक ऑफ अक्टूबर स्पोर्ट्स काउंसिल फॉर वंडरफुल इनिशिएटिव टेकन बाय आफ्टर 33 इयर्स इट्स फीलिंग प्राउड आई वाज स्पीकिंग टू बाबा सर और उन्होंने भी बता रहा था कि आप लोग ने किस तरह से ये प्लान किया है और बहुत अच्छा लगता है कि जब
कोई भी स्पोर्ट्स जो बंद हो जाता है वो जब चालू हो तो इट्स फीलिंग लाइक यू आर आउट ऑफ द वर्ल्ड. सो आई जस्ट प्रे टू द गॉड दैट कि जो हिल्स में जो बहुत सालों से जो समस्या नहीं चल रहा था और आने वाले समय में भी स्पोर्ट्स इसी तरह आगे जाएगा और आप लोग जिस तरह पूरे टीम को एक साथ लेके चल रहे हैं, आई होप कि बहुत मज़ा आएगा लोगों को फुटबॉल मैच देख के. और हम सब आएंगे और जितने जन यहाँ पे आज आए हैं सबको तहे दिल से शुक्रिया अदा करना चाहते हैं जितने. एंड ही केम ऑल द वे फ्रॉम कलकत्ता टू सपोर्ट दिस wonderful initiative being taken by Mr. Tamang and his entire team. I'd like to congratulate Mr. Tamang, his team, district administration and GTA administration, everybody. अर्को दिन गोर्खा जनमुक्त नानी मोर्चाको 34 नम्बर समष्टि अन्तर्गत पर्ने विभिन्न शाखा प्रशाखाका सभापति सचिवहरूलाई लिएर आइतबार पार्टी कार्यालयमा एउटा परामर्श सभाको आयोजना गरियो. जिल्ला नारी मोर्चा अध्यक्ष तथा 34 नम्बर समष्टि नारी मोर्चाकी अध्यक्ष सुनिता भुजेलको अध्यक्षतामा सम्पन्न उक्त सभामा नगरपालिका क्षेत्रका 6 वार्डहरू डाक्टर होम्स ग्राम पञ्चायत, भालुखोप ग्राम पञ्चायत, इच्छे ग्राम पञ्चायत आदि शाखा प्रशाखाका सभापति सचिवहरूको उपस्थिति रहेको थियो. नारी मोर्चा जिल्ला संयोजिका शान्ति भुटिया, जिल्ला कोषाध्यक्ष झुम्की भुटिया, कार्यकारी सदस्य अर्मिना गुरुङ, विनेता लामेछाने लगायत 50 जति नारी मोर्चा कार्यकर्ताहरूको उपस्थिति रहेको सभामा आफ्नो क्षेत्रका समस्याहरू जनगुण बारे चर्चा परिचर्चा गरी संगठनको भारी कार्यक्रमहरू बारे छलफल गरिएको अध्यक्ष सुनिता भुजेले जानकारी दिएकी छिन्. झट्टै भन्दा झट्टै हामी अब समष्टिको जति पनि आज प्रतिनिधि मात्रै बसेको थियौँ र अब नेक्स्ट टाइम गर्दाखेरि चाहिँ हामीले 34 नम्बर समष्टि अन्तर्गत जति पनि भेगमा दिदी बहिनीहरू हुन्छ सबैलाई लिएर हामीले एउटा मिटिङ झट्टै अब बोलाउने छौँ र है र अबदेखि आइन्दा चाहिँ कस्तो प्रकारले स्टेप लिनुपर्ने भनेर चाहिँ गरेको हुँ. कोलकातामा आगामी 19 जनवरीको दिन हुने ब्रिगेड सभालाई सार्थक बनाउने उद्देश्य राखेर अलिपुरद्वारको कामाख्यागुडीमा तृणमूल कङ्ग्रेसको एउटा महत्त्वपूर्ण बैठक सम्पन्न गरियो. अलिपुरद्वारको कामाख्यागढीमा तृणमूल कङ्ग्रेसको एउटा र्याली एवं बैठक सम्पन्न भयो. कामाख्यागढीको कुमारग्राम ब्लक कमिटिको तत्त्वावधानमा यहाँको एउटा स्कुल मैदानमा उक्त बैठक आयोजना गरिएको थियो. बैठकमा तृणमूल कङ्ग्रेस अलिपुरद्वार जिल्ला सचिव विप्लव नार्जिनारी, दलले जिल्ला सहसचिव प्रेमानन्द दास, तृणमूल कङ्ग्रेसको अलिपुरद्वार जिल्ला सभा नेत्री तथा जिल्ला परिषद सभापति शीला दास सरकार आदिको विशेष उपस्थिति रहेको थियो. उत्तर दिनाजपुर जिल्लाको चाकुलिया ब्लक अन्तर्गत पर्ने कांकी मुन्सी प्रेमचन्द्र हलमा भाजपा प्रस्तावित गणतन्त्र बचाउ रथ यात्राको तयारीलाई लिएर एउटा बैठक सम्पन्न गरियो. उक्त बैठकमा उत्तर दिनाजपुर जिल्लाका भाजपा पर्यवेक्षक अमिताभ मित्र, जिल्ला रथयात्रा प्रमुख वासुदेव सरकार, यस क्षेत्रका भाजपाका लोकसभा पालक अजित दास लगायत अन्य नेताहरू तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो. यस बैठकमा वक्ताहरूले पश्चिम बङ्गालमा लोकतन्त्र नरहेको साथै साधारण मानिसहरूलाई तिनीहरूको मौलिक अधिकारबाट वञ्चित हुन परेको बताएका छन्. सत्तारूढ पार्टीद्वारा साधारण मानिसहरूको मौलिक अधिकार लगातार हनन भइरहेको साथै राज्यमा लोकतन्त्र संकटमा परेकोले गर्दा नै भाजपाको तर्फबाट राज्यमा लोकतन्त्र पूर्ण स्थापित गर्ने मागमा रथयात्रा निकालिने बताएको छ. भाजपाका नेता विश्वनाथ मृगाले बताए अनुसार उत्तर दिनाजपुर जिल्लाका 5 विधानसभा चोपडा, इस्लामपुर, गोयलपोखर, चाकुलिया एवं कर्णदिगीमा प्रस्तावित रथयात्राको तयारीलाई लिएर उक्त बैठक गरिएको हो. 18 डिसेम्बरमा रथयात्रा उत्तर दिनाजपुर जिल्लामा प्रवेश गर्नेछ अनि 18, 19, 20 र 21 4 दिनसम्म उक्त रथयात्रा जिल्लाको विभिन्न विधानसभाको परिक्रमा गरेपछि उक्त रथयात्रा दक्षिण दिनाजपुर जिल्लातर्फ जाने भएको छ. विश्व विकलाङ्ग दिवसको अवसरमा नर्थ बेङ्गाल रिहेबिलिटेसन सोसाइटीको तर्फबाट सोमबार सिलगढीमा एउटा र्याली निकालियो. विकलाङहरूको आवश्यक सुविधाहरूको माग गर्दै उक्त र्याली कञ्चनजङ्घा स्टेडियमबाट निकालिएको बताइएको छ. यस अवसरमा नगरपालिका काउन्सिलर तथा तृणमूल कङ्ग्रेसका नेता नान्टुपाल सैकडौँको संख्यामा विकलाङ नानीहरू लगायत अन्य मानिसहरूले पनि अंशग्रहण गरेका थिए. आज वर्ल्ड डिसेबल डे है. वो ह्यान्डिक्याप्टको जो डिमांड है, जो इनका मांग पूरा नहीं हो रहा है, इनके लिए जो फैसिलिटी सरकार दिया जाता है वो भी फॉलोअप नहीं हो रहा है. तो हम लोग चाहते हैं जो हैंडीकैप जो है, जो बच्चा बोल नहीं पाता है, सुन नहीं पाता है, ये स्वर प्रतिबंधी है, डेफ है, इनके लिए नौकरी का 1% गारंटी है.
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। Interested to learn photography but don't have time on weekdays? Good news, we have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7779745262 9832078906. Address: Somani Institute of the Division and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri. SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television contains produced HD video. एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals. For photography and videography, contact Somani Institute of the G Vision and Productions. Mobile number 9434023813. विश्रामपछि अब रहल बाँकी समाचार। राज्यमा गणतन्त्र बचाउ रथ यात्रालाई सार्थक बनाउँदै भाजपा सिलगढी जिल्लाको किसान मोर्चाको तर्फबाट सिलगढी संलग्न मतिगढाबाट एउटा साइकल रैलीको आयोजना गरियो। उक्त रैलीमा भाजपा सिलगढी जिल्ला अध्यक्ष अभिजित राय चौधरी, सचिव पियुष अग्रवाल, सिलगढी जिल्ला किसान मोर्चाका अध्यक्ष स्वरूप पण्डल आदिको विशेष रूपमा उपस्थित रहेको थियो। दार्जिलिङ सुके पोखरीको प्रसिद्ध पर्यटन केन्द्र जोर पोखरी जाने मूल सडक मार्ग अनि नेपाल सिमानासम्म जाने सडक मार्ग साथै पर्यटन विभागीय आवासको जीर्णोद्धार कार्य तीव्र गतिमा हाल सम्पन्न भइरहेको छ। उक्त कार्य जिटिए जोरबङ्गलो सुके पोखरी खण्ड कार्यकारी अभियन्ता कार्यालयको रेखदेखमा निर्माण कार्य भइरहेको छ। पर्यटन केन्द्रसँगै जोर पोखरी क्षेत्र एउटा धार्मिक स्थल पनि हो। देशी अनि विदेशी पर्यटकसँगै विभिन्न स्थानबाट श्रद्धालुहरू आउने गर्छन्। बाटोको उचित मर्मती कार्यले यातायातमा धेरै सुविधा हुने बताइएको छ। 70 लाख अधिक रुपियाँको लागतमा निर्माण कार्य भइरहेको छ भने 40 लाख रुपियाँ अधिकको लागतमा पर्यटन आवास, 19 लाख अधिकमा पुरानो बङ्गलोको जीर्णोद्धार भइरहेको छ। जोर पोखरीदेखि सिमाना जाने सडक निर्माणको 86 लाख रुपियाँ अनुमोदन गरिएको छ। यी सबै कार्यको कोषहरू जिटिएबाट प्राप्त भएको अनि निर्माण कार्य सुचारू रूपमा सञ्चालन भइरहेको बताइएको छ। सिलगढी भक्तिनगर थाना अन्तर्गत पर्ने सालुगढा बजार इलाकामा आफ्नै सहकर्मीलाई हत्याको प्रयास गरेको आरोपमा एकजना युवकलाई पक्राउ गरिएको छ। उक्त घाइते युवक गोलमा स्टेशन इलाका निवासी आकाश विश्वकर्माको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार आकाश सालुगढा बजारको एउटा होटलमा काम गर्थे। सधैँझै आकाश र राजीव सुतिरहेको समय अन्य सहकर्मीहरूले उक्त रूमबाट केही आवाज सुनेको बताइएको छ। आवाज सुनेर ती सहकर्मीहरू आकाशको रूममा गएर हेर्दा आकाश भुइँमा लडिरहेको थियो भने राजीव हातमा छुरी लिएर उभिरहेको तिनीहरूले देखे। घटनाको जानकारी पाएर भक्तिनगर थाना पुलिस घटनास्थलमा पुगेर गम्भीर घाइते अवस्थामा आकाशलाई सिलगढी जिल्ला अस्पतालमा भर्ना गरेपछि हाल तिनी आशंकाजनक अवस्थामा चिकित्साधीन रहेको जानकारी छ। आरोपी युवकलाई पक्राउ गर्नका साथै घटनाको जाँच सुरु गरिएको पुलिस सूत्रले जनाएको छ। दार्जिलिङको बिजनबारीमा एउटा साङ्गीतिक कार्यक्रमको साथमा लामो समयदेखि सङ्गीत सृजनामा लागिपरेका स्थानीय गायक कमल पूर्वेली थापाको पहिलो गीत एल्बम आवाजको सृजना रङ्गीत माजुवा प्रतिज्ञा भवनमा विधिवत रूपमा लोकार्पण गरियो। कार्यक्रममा वरिष्ठ सङ्गीतकार विनोद छेङदेन प्रमुख अतिथि थिए भने गीती एल्बम तयारीमा सहयोगी सम्पूर्ण सङ्गीत सर्जक, वरिपरिका साहित्य सर्जकहरू लगायत सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। देशबहादुर कुलुङको स्वागत मन्तव्य तथा गणेश वन्दनाको साथमा सुरुवात भएको कार्यक्रममा सत्यम राईले गायकको परिचय राखेपछि प्रमुख अतिथिले विधिवत रूपमा गीती एल्बमलाई लोकार्पण गरे। दार्जिलिङको सुकेपोखरीमा तरुण कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा फिक्कल एफसी नेपाल बनाम एलआइसी सिक्किम माझ रोचक भिडन्तमा 4-6 गोल गरेर एलआइसी सिक्किमले फाइनलको निम्ति आफ्नो सुरक्षित स्थान बनाएको छ।
दार्जिलिङको सुके पोखरीमा तरुण सङ्घको तत्वावधानमा आयोजित तरुण कप दोस्रो सेमी फाइनल फिकल एफसी बनाम एलआइसी सिक्किम माझ रोचक भिडन्त भयो, जसमा 4-6 गएर एलआइसी सिक्किमले फाइनलको निम्ति आफ्नो स्थान सुरक्षित गरेको छ। यसअघिको प्रदर्शनी खेल दार्जिलिङ भेटेन अनि सुके पोखरी खण्ड विकास कार्यालय माझ भएको थियो, जसमा 2-6 गएर दार्जिलिङ भेटेन विजयी बन्यो। दुवै दलका खेलाडीलाई सङ्घ अध्यक्ष रविन मुखिया साथै सिक्किम नाम्चीबाट आएका अतिथि रिन्छेन भोटियाको बाहुलीबाट पारितोषक वितरण गरियो। हस् त दर्शकबिन, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।